संविधान सभाले संविधान बनाउँदाखेरि संसदको प्रति सभा गठन गर्ने बहुमतको प्रधानमन्त्री संयुक्त सरकारको प्रधानमन्त्री या बहुमतको सरकारको प्रधानमन्त्रीलाई यो संविधानले कहीँ कतै पनि संसदको प्रति सभा गठन गर्ने अधिकार नदिने गरी दोस्रो संविधान सभाले बनाउने संविधान हो। आज प्रधानमन्त्री केपी शर्मा ओलीले धारा 76(1) म बहुमतको प्रधानमन्त्री हुँ, त्यसै कारणले धारा 85 र धारा 76(1) र धारा 76(5) पनि मैले ताला जना देशको लागि विघटन गर्ने फ्रेस म्यान्डेटको लागि म विघटन गर्दै भनेर जुन सिफारिस गरेको राष्ट्रपतिले त्यसलाई कोही कतै पनि कन्सल्टेसन नगरिकन या संविधानभन्दा बाहिर गएर यो विघटन आयो भन्ने कुरा उहाँले चाहिँ संविधानको संरक्षण भइसकेपछि त्यो कन्सल्टेसन गर्ने परामर्श गर्ने गर्नुपर्नेमा खल्तीबाट झिकेको कलमले सिधै उहाँले सही गरिदिनु त्यो अनुमोदन गर्नु के अहिले चाहिँ प्रधानमन्त्रीको हैसियत हेर्नुहुन्छ भने बहुमतको प्रधानमन्त्री हो भन्दा उहाँ किमार्थ यो संविधानले बहुमतको प्रधानमन्त्री चिन्दैन। प्रधानमन्त्री केपी शर्मा ओली उहाँ संयुक्त सरकारको प्रधानमन्त्री हो, धारा 76(2) को प्रधानमन्त्री हो। अहिले तपाईँहरूलाई मैले जानकारी के दिउँ भन्दाखेरि तत्कालीन अवस्थामा नेकपा एमाले र नेकपा माओवादी बिचको एउटा कार्यगत एकता भएर चुनावमा जानु भएको थियो, सार्वभौमको जनतासँग चुनाव लड्न जानु भएको थियो। त्यो चुनावमा जाँदाखेरि दुईवटा पार्टी एउटा पार्टी भएको अवस्था थिएन, त्यतिखेर दुईवटा पार्टीलाई जनताले मत दिनुभएको थियो, दुई दल मिलेर केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको थियो। दुई वा दुईभन्दा बढी दल मिल्ने भने धारा 76(1) होइन धारा 76(2) बहुमतको प्रधानमन्त्री हुन्छ। धारा 76(2) उहाँले अझै बहुमतभन्दा बढी मत पनि हामीलाई चाहिन्छ भनेर मधेसकर्मी दलहरूलाई पनि संलग्न गर्नुभएको थियो भनेपछि दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठन भएको अवस्थालाई तथ्यलाई उहाँले सबै विशेष म त धारा 76(1) प्रधानमन्त्री म जनता कहाँ जानलाई कहाँ जनादेशलाई मलाई चाहिँ कहाँ रोक्छ संविधानले कहाँ रोक्छ भन्ने उहाँको अहिले भनाइ छ। यो असंवैधानिक हुन्छ, यो गैर संवैधानिक हुन्छ। उहाँलाई संविधान संविधान सभाले बनाएको संविधान किन चाहिँ पहिलो प्रधानमन्त्री या बहुमत प्रधानमन्त्रीलाई विरोध गर्ने अधिकार दिएन या सहमतिको या यो संयुक्त सरकारको प्रधानमन्त्रीलाई किन विघटन गरेर दिएन या अल्पमतको सरकारलाई किन विघटन गरेर दिएन भन्दाखेरि हिजो विजय प्रसाद कोइरालाले आफूमा एकपना सरकार हुँदा पनि बहुमतको सरकार हुँदा पनि उहाँले नीति पढ्नेको बजेट चाहिँ विघटन गरिदिनु भन्नुभयो। अधिकारले अल्पमतको सरकार थियो विजय प्रसाद कोइरालाले जसरी विघटन गर्नु त्यसरी विघटन गर्दाखेरि सर्वोच्चले होइन यो त संसदभित्र सरकारको खोजी गर्नुपर्छ, सरकारको खोजी हुँदासम्म तिमीले विघटन गर्न पाउँदैन भनेर सर्वोच्चले कुन एउटा विशेष विशेष जिल्लाहरूले व्याख्या गरेको छ। 11 न्यायाधीश बसेर व्याख्या गरिनु भएको छ। त्यसपछि 54 सालमा सुधार थापाले पनि त्यो विघटन गर्नुभयो, जनताका फ्रेस म्यान्डेट लिन जानुभयो, तर समावेदन यता परिसकेको थियो। अदालतले के भन्यो भन्दाखेरि अधिवेशन पहिला कि विघटन पहिला भन्दा अधिवेशन पहिला भनेर तिमीले संसदभित्र सरकार बन्नुजेलसम्म विघटन गर्ने राइट होइन भनेर सर्वोच्चले समावेदन नै पहिलो हो भनेर व्याख्या गरिदियो। पछि सेवा देवाले फेरि विजय प्रसादको कार्यालयकै नजिक समातेर विघटन गर्न जानुभयो। इमर्जेन्सीमा पनि चुनाव हुन्छ भनेर सुप्रिम कोर्टले भन्यो। आखिर चुनाव हुन सक्छ, जनताका चुनाव हुन सकेपछि पहिलाका राजा केन्द्रले यो कार्यकारी अधिकार खोसेर फेरि निरङ्कुश शासन व्यवस्था चलाएको अवस्था छ भने यी अनुभवलाई आधार बनाएर संविधान सभामा पहिलो संविधान सभामा दोहोरो संविधान सभामा अब धेरै पटक चुनावको मारमा जनताले खेप्न परोस् र इकोनोमिक मार खेप्न परोस् भन्ने आधारले यो पहिलो संविधान सभा र दोहोरो संविधान सभामा सबै सांसदहरू 1200 सांसदहरू त्यसमा सहभागी हुन्थ्यो। 601 पहिलो 601 दोस्रो 1200 सांसदहरू सभा सचिवहरू यसमा सहभागी भइरहँदा बहुमतको सरकार बहुमतको प्रधानमन्त्रीलाई जतिखेर चाहे त्यतिखेर विघटन गर्ने अधिकार दिन हुन्न।
यहाँ संयुक्त सरकारको प्रधानमन्त्रीलाई जतिखेर चाह त्यतिखेर वेतन गर्न दिनुहुन्न, यहाँ मैनपुरीको गभर्नमेन्टलाई जतिखेर चाह त्यतिखेर वेतन गर्न हुँदैन। अब प्रश्नै भन्दाखेरि अन्तिम चौथो प्रधानमन्त्री जो चाहिँ बहुमतको होइन, संयुक्त होइन, अल्पमतको होइन, जो सदस्य हुन्छ कुनै दलको, त्यसले चाहिँ प्रधानमन्त्री भन्ने आधार पेस गर्छ भने त्यसले आधार पनि पेस गर्न सकेन या विश्वास मत पनि लिन सकेन भने त्यतिखेर राजनीतिक अधिकार प्रयोग गर्न पाउने गरी त्यसलाई मात्र विघटन अधिकार के गर्थ्यो, यो संविधानको अक्षर भावना त्यही हो। त्यसै कारणले अहिलेको बहुमतको प्रधानमन्त्री भन्ने पहिलो तथ्यमा भ्रम छ प्रधानमन्त्रीमा, र दोस्रो उहाँलाई विघटन गर्ने क्षेत्राधिकारको अभाव छ, क्षेत्राधिकार विघटनको राइट, राजनीतिक अधिकार प्रयोग गर्ने राइट, त्यो चाहिँ चौथो प्रधानमन्त्री मात्रै छ, पहिलो दोस्रो तेस्रो प्रधानमन्त्री छैन। त्यसै कारणले उहाँले अहिले विघटन मैले गर्न सक्छु भनेर छेत्तर पाँच उहाँले सक्नुहुन्छ भने त्यो चाहिँ एक्स्ट्रा कन्स्टिट्युसनल जुडिसियल मानिन्छ, यो गैर संवैधानिक हुन्छ, गैर संवैधानिक भनेको संवैधानिक को हुन्छ। त्यसै कारणले यो संवैधानिक कोलाई सर्वोच्चले यो सबै आधार प्रमाणको आधारमा अन्तर्राष्ट्रिय अभ्यासको आधारमा हाम्रो अभ्यासको आधारमा संविधानको आधारमा लिटर एन्ड स्पिरिटको आधारमा पुनर्वाली गर्नुपर्ने स्थिति छ र पुनर्वाली हुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि अरू नयाँ कुरा यहाँ रमणजी पनि हुनुहुन्छ, अन्य साथीहरू हुन्छ, स्वतन्त्र थापा हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ, म पछि केही पऱ्यो भने फेरि भनौँला। आदरणीय साथीहरू, प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओली अहिले संविधानको यो स्पष्ट व्यवस्था जुन संविधानले गरेको छ, यो संविधानलाई कुल्चिएर जुन तानासाको एउटा तानासा भन्ने धुनमा जसरी अगाडि बढिरहेको छ, संविधानले गरेको व्यवस्थाको सम्बन्धमा नेपाल आमालाई यो देशलाई माया गर्ने विभिन्न क्षेत्रका बुद्धिजीवीहरूले आफ्नो धारणा राखिरहेको बेलामा ती बुद्धिजीवीहरूको मान मर्दन गर्ने गरी जसरी प्रधानमन्त्रीले बुद्धिजीवीहरूलाई नागरिक समाजका ती विद्वत वर्गलाई जसरी अहिले नाना थरीका गाली गलौज गर्दै तहसम्म पुगेर जसरी मानसिक सन्तुलन गुमाउँदै हिँडिराख्नु भएको छ, त्यसले प्रधानमन्त्रीलाई नै सबभन्दा बढी घाटा बनाउनु छ भन्ने कुरा प्रधानमन्त्रीले बुझोस् भन्ने हामी चाहन्छौँ। अब यो संवैधानिक प्रावधानकै सन्दर्भमा आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हार्दिक अभिवादन। सबभन्दा पहिला संविधानको बारेमा व्यवस्था गर्नुभन्दा के अरे व्यवस्थाको बारेमा छलफल गर्नुभन्दा अगाडि वास्तवमा सम्माननीय प्रधानमन्त्री केपी ओलीले संविधानका कुन धारा अन्तर्गत उहाँ प्रधानमन्त्री हुनुभयो, अहिले मुलुकमा त्यो बारेमा छलफल भइरहेको छैन। प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने मसँग 64% बहुमत थियो, म बहुमतको सरकारको प्रधानमन्त्री हुनु भएर भनेर भन्नुभएको छ। तर उहाँ कुन चाहिँ झारागत हुनुभयो भने त्यही भएर मैले चाहिँ वास्तवमा कुनै पनि सार्वजनिक महत्त्वको विषयको निर्णय भयो भने नेपाल सरकारको मुखपत्र छ र नेपाल राजपत्र भन्ने यहाँ सूचना प्रकाशन छ, त्यो नै आधिकारिक छ, त्योभन्दा बाहिर भएका कुराहरू आधिकारिक हुँदैन। त्यसैले मैले त्यो राजपत्र ल्याएको छु, त्यो राजपत्रमा चाहिँ त्यो पहिलेको राजपत्र भने त्यो राजपत्र जस्ता पढेर सुनाउँछु। 74 साल गते राष्ट्रपतिको कार्यालय एउटा सूचना जारी गरे, त्यसमा के लेखिएको छ भने राष्ट्रपति नेपाल सरकार राष्ट्रपतिको कार्यालय सूचना नम्बर 1, सामान्य राष्ट्रपति श्रीमती विद्या देवी भण्डारीले नेपालको संविधानको धारा 76 धारा 2 अन्तिम प्रति सभाका माननीय सदस्य श्री केपी शर्मा ओलीलाई नेपालका प्रधानमन्त्री तथा प्रधानमन्त्री पदमा नियुक्ति गर्नुभएको यो सूचना प्रकाशन गरिएको छ। अहिले मुलुकमा जे छलफल चलिरहेछ जसमा प्रधानमन्त्रीले के बोलिरहनु भएको छ भने म संविधानको धारा 76 धारा 1 अन्तर्गतको प्रधानमन्त्री हुँ भनेर बोल्नु भएको छ, राष्ट्रपतिको सूचनाले त्यो कुरो भन्दैन। यदि 76 संविधानको धारा 76 धारा 1 अन्तर्गतको सरकार बन्नुपर्ने हो भने त्यहाँ कुनै संसदीय दलको नेतालाई, कुनै पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा चयन गरिएको हुन्छ जस्तै विश्वासको मत पर्दैन। र
राष्ट्रपति जी को कार्यालय को सूचना जो छहत्तर को दुई मोमेंट को प्रधानमन्त्री नियुक्ति गर्नुभएको छ। त्यो नियुक्ति पत्रमा आफ्नो त्यो सूचनामा माननीय सदस्य केपी ओलीजी मात्र लेख्नु भएको छ, त्यहाँ संसदीय दलमा लेखिएको छैन। नेपाल कम्युनिस्ट पार्टी एमालेमा संसदीय दलका हुनुहुन्थ्यो होला, तर त्यो हैसियतले उहाँलाई नियुक्ति गरे होइन। त्यसैले संविधानमा छहत्तरको धारा दुईमा के व्यवस्था छ भने दुईमा दुईभन्दा बढी दलहरूको समर्थन प्राप्त गर्ने व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था छ अथवा सांसद छ। त्यसैले संविधानको धारा 76 बन्थ्यो, प्रधानमन्त्रीमा उहाँलाई नियुक्ति गरियो। नियुक्ति गरिसकेपछि त्यसपछि 76 साल फागुन 27 गते पहिलो बैठक थियो व्यवस्थापकीय संसदको अथवा प्रतिसभाको पहिलो खण्डमा चाहिँ त्यो बेलामा सभामुखको निर्वाचन भएको थियो। किशोरबहादुर महाराजी निर्वाचन भइसकेपछि त्यो सभालाई अन्त गरेर दोस्रो सत्र सुरु भएपछि सम्माननीय प्रधानमन्त्री खड्ग सर ओलीजीले संविधानको धारा 76 धारा 4 प्रति मलाई विश्वासको मत दिनुहोस् भनेर उहाँले चाहिँ बोल्नुभयो। बोलिसकेपछि के भयो भने उहाँलाई त्यो बेलामा प्रतिसभामा 268 जनाको उपस्थिति थियो, यहाँलाई थाहै छ प्रतिसभामा 270 जना मान्य सदस्यहरू हुनुहुन्छ, त्यसमध्ये 7 जना अनुपस्थित हुनुभयो, 268 जना उपस्थित हुनुभयो, त्यसमध्ये उहाँले 208 मतमा हुनुहुन्छ र 60 जनाले विरोध गर्नुहुन्छ। नेपाली कङ्ग्रेस मात्र एउटा विरोध थियो र राष्ट्रिय जनमोर्चाले वास्तवमा चाहिँ त्यो सत्रमा भाग लिएन, तर हामी विपक्षमा बस्छौँ भनेर भनेको थियो। त्यसैले उहाँले त्यो बेलामा 75.67% हुन्छ त्यति उहाँले चाहिँ मत पाउनु भएको थियो। त्यसपछि अहिले वास्तवमा बुझ्नुपर्ने कुरो अथवा सबैलाई स्पष्ट हुनुपर्ने कुरो के भने प्रधानमन्त्री केपी ओलीज्यू संविधानका कुन चाहिँ धारा अन्तर्गत चाहिँ प्रधानमन्त्री हुनुभएको भन्ने कुरो पहिला स्पष्ट हुन जरुरी छ। यहाँलाई म के स्पष्ट गर्न चाहन्छु भने उहाँ बहुदलीय सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो, एकबार एकभन्दा बढी दलको सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसको प्रमाणका लागि यहाँलाई थाहा छ 76 साल पुस 5 गते उपेन्द्र यादवले सरकारबाट राजीनामा दिनुभयो र 76 साल पुस 9 गते उहाँको पार्टीले चाहिँ विश्वासको मत हामीले जो सरकारलाई दिएको थियौँ त्यो फिर्ता लियो भनेर चिठी पठाएको स्थिति छ। त्योभन्दा अगाडि राष्ट्रिय जनता पार्टीले विश्वासको मत फिर्ता लिएको स्थिति छ। त्यसैले अहिले वास्तवमा चाहिँ छलफल हुनुपर्ने, यो धेरै छलफल भएको छैन। सबैलाई गजबको कुरो के लाग्छ भने नेताहरूले कुरो जनतालाई संश्लेषण गर्ने काम गर्नुभएको छ। ग्लोबल शैलीमा प्रधानमन्त्रीले के बोलिरहनु भएको छ भने म त संविधानको धारा 76 धारा 1 को सरकार हुँ, प्रधानमन्त्री हुँ भन्नुभएको छ, होइन